आउन सक्ने आकलन गर्दै म अगाडि बढ्छु। कस्ता किसिमका क्वेसन सोध्नुपर्छ है त। पेशागत विकास र आचार संहिता सुरुमा यो युनिटमा जानुपर्छ। सर त्यो क्लियर देखेन बोर्डमा लेखेको। यो पेशागत विकास र आचार संहिताको म कुरा गर्दैछु आज। पेशागत विकास र आचार संहिता फेरि हेर्नुहोस् त एकपटक स्पोट लाइट छ। लाइट टल्किएको छ सर। क्लियर देखेको छैन सर। बोर्डबाट पढ्न भनौँ त जस्तो छ आज समस्या देखियो भने अगाडि एकैछिन बक्नुस् है एकैछिन। पेशागत विकास र आचार संहिता ठुला छ। पेशागत विकास र आचार संहिता अब त देखियो होला नि। छैन सर क्लियर भएन। समस्या भयो बाल एकैछिन है। छैन सर। ओहो क्लियर भएन भने म फेरि स्लाइड सो जान पर्ने हुन्छ। टेक्निकल्ली के भएछ कि पेशागत विकास र आचार संहिता अझै देखिएन। क्लियर छैन सर। अक्षर त्यो टुक्रा टुक्रा अलि देखियो अहिले। सर देखियो अब अलि। बल्ल भएको छ सर। देखियो। अझ फेरि बिग्रिहाल्यो। ल एकैछिन है त म अब चाहिने समस्या छैन होला। ल अलिकति यहाँ नेट आज स्लो भएको हो कि जस्तो पनि महसुस भयो। समस्या अब देखियो साथीहरु। हजुर सर ठिक छ। ठिक छ। अझै छैन भन्नुभयो फेरि। छ सर देखिया छ अहिले। कन्फ्युज भयो। कसैले छैन भन्नुभयो, कसैले छ भन्नुभयो। अहिले त देखिरहेको छ सर। देखिरहेछ। दुई थरी आन्सर आए। एउटा छैन अर्को छ। देखियो। देखिरहेछ। ल म सुरु गरे अब विषयवस्तु। पेशागत विकास र आचार संहिताको कुरा गर्दैछु मैले आज। पेशागत विकास र आचार संहिताको कुरा। यो युनिटमा तपाईहरुले के जान्नु पर्यो भने यो युनिट 7 मा छ क्या हाम्रो उसको के अरे माविको। अब उसको 4 मा छ युनिट के अरे हाम्रो प्राविनी माविको। युनिट जम्मा जुनमा भए पनि पढ्न पर्यो मुख्य। सुरुमा यहाँबाट सम्भावित प्रश्नहरु के आउन सक्छन्, हामीले कसरी अध्ययन गर्ने। नेट स्लो भएको कारणले हो है अलिकति आज। के हामीले के अध्ययन गर्नुपर्छ यो युनिटमा पहिला त्यतातिर जाउँ है त। सुरुमा
हामीले यसमा यो इकाइमा तालिमको महत्त्व र यो तालिमलाई कसरी प्रभावकारी बनाउने है यो किसिमका प्रश्नहरू हामीले पहिला अध्ययन गर्नुपर्छ। तालिमको महत्त्व, तालिमलाई कसरी प्रभावकारी बनाउने। हामीले यो अध्ययन गर्नु पर्यो पहिला, यो इम्पोर्टेन्ट छ। नम्बर 2 मा हामीले के जान्नु पर्यो भने पेशागत तालिम अन्तर्गत टिपिडी तालिम, टिपिडी छ नि अहिलेको, यो टिपिडी को मोडल जान्नु पर्यो। टिपिडी मोडल र टिपिडी ले के गरिरहेको छ भन्ने कुरामा हामी अलिकति थोरै टिपिडी टिचर प्रोफेसनल डेभलपमेन्ट है ट्रेनिङ हो यो टिपिडी मोडलको बारेमा पनि हामी जानकारी हुनु पर्यो यो इकाइमा। यो इकाइमा अर्को हामीले एक्सन रिसर्च, कार्यमूलक अनुसन्धानको बारेमा पनि अध्ययन गर्नु पर्यो। कार्यमूलक अनुसन्धानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ। प्राय जसो शिक्षकहरूले कार्यमूलक अनुसन्धान प्रयोग नगर्नुका कारण के हुन सक्छन् र कार्यमूलक अनुसन्धानलाई हो प्रयोगमा शिक्षकले बारम्बार प्रयोगमा ल्याउनका लागि कस्तो किसिमको रणनीतिहरू अपनाउन सकिन्छ भनेर आउँछ कि। अब यो क्वेशन सिधै कार्यमूलक अनुसन्धान भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। यसमा मात्रै नजाऊ, जान्न पर्यो कार्यमूलक अनुसन्धान एक्सन रिसर्च भनेको के हो हैन, एक्सन रिसर्चको आवश्यकता किन छ यो जान्नु पर्यो। तर के यो सँगसँगै हामीले के पनि जान्नु पर्यो, कार्यमूलक अनुसन्धान प्रायजसो विद्यालयमा प्रायजसो शिक्षकहरूले कार्यमूलक अनुसन्धान गर्दैनन्। शिक्षकहरूलाई कार्यमूलक अनुसन्धान गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन कस्ता किसिमका रणनीतिहरू अपनाउनु पर्ला भन्ने किसिमका प्रश्नहरूमा हामी असाध्यै जानकार हुनुपर्छ है। यो बाहेक हामीले कार्यमूलक अनुसन्धान के हो, कार्यमूलक अनुसन्धानका चरणहरू के हुन्, यसको आवश्यकता महत्त्व के हो, यो जानेर यो जाने पश्चात हामीले किन प्रयोग गर्दैनन् त शिक्षक हो, शिक्षकलाई प्रयोग गराउन सक्ने के रणनीतिहरू छन् त भन्ने कुराहरू पनि हामीले जान्नु पर्दछ है। अनि शिक्षक तालिममा भएको अहिले विद्यमान व्यवस्था पनि हामीले जान्न पर्यो। भएको विद्यमान व्यवस्था यो पनि हामीले टिप्नुहोस् है, सबैले टिप्नुहोस् यहाँ। अनि शिक्षकको पेशागत दायित्व र उत्तरदायित्व, पेशागत दायित्व र जिम्मेवारी, एकदमै इम्पोर्टेन्ट। सर यसबाट कतिवटा नम्बर क्वेशन आउँछ? शिक्षकका 8 सक्षमताहरू। अब यो मैले इम्पोर्टेन्ट के लेख्दिनँ, शिक्षकका असल गुणहरू यस्ता किसिमका आफै पढ्न नि पर्छ कि। असल शिक्षकका गुणहरू के हुन् यो मैले पढाइरहनु जरुरी देख्दिनँ। यति पढ्न सकेन भने पास हुने असल शिक्षकका गुणहरू के हुन् भनेर आफै पढेर लेख्न सकेन भने पास हुन सक्ने हैसियत राख्नु, यो पनि जान्नु।
ल यो बाहेकको मैले असल शिक्षाका गुणहरूलाई महत्त्वपूर्ण लेखिन। शिक्षकका सक्षमतालाई मैले मोस्ट इम्पोर्टेन्ट राखेँ हो। अनि कार्यमूलक अनुसन्धान पनि यो पनि अलिकति अहिले व्यवहारमा ल्याउनुपर्छ भनेर त्यसलाई पनि इम्पोर्टेन्ट राख्छु। यी कुराहरूमा हामी जोड दिएर यी विषयवस्तुहरूमा हामी यो युनिटमा साक्षात्कार गर्नेछौँ है त। ल ल म आज तपाईहरुलाई धेरै पढाउन महत्त्वपूर्ण क्वेशनको बारेमा आज एकदमै जानकारी गराउँछु। यो जताजतै होस्, तर आज तपाईहरु पहिलो युनिट के रे युनिटको पहिल्यै सुरुमै सबैभन्दा महत्त्वपूर्ण क्वेशनबाट जाँदैछु। शिक्षकका 8 सक्षमताहरू। अब यो सक्षमता जान्न पर्यो, सक्षमता बढाउन के गर्नुपर्छ भन्ने जान्न पर्यो। सक्षमता मात्रै जानेर हुँदैन हो। ल यो तालिम भन्दा सबभन्दा महत्त्वपूर्ण मोस्ट इम्पोर्टेन्ट क्वेशनबाट सुरु गरे मैले आज। अगाडि पछाडी जता भए पनि त्यसलाई अन्यथा नलिनु। ल क्वेशन त के आउँछ पहिला हामी सक्षमता जानौं। एक्जाममा क्वेशन शिक्षकका 8 सक्षमताहरू के हुन् ती मध्ये कुनै दुईको व्याख्या गर्नुहोस् भनेर प्रावि र निमाविलाई आउन सक्छ भने माविको क्वेशनलाई आउँदैन। शिक्षकका 8 सक्षमताहरूलाई अभिवृद्धि गर्न हो, ती सक्षमताहरूलाई के गर्न थप मजबुत बनाउन हो, कस्ता कस्ता किसिमका शैक्षिक रणनीतिहरू अपनाउनु पर्छ लेख्नुहोस् भनेर आउँछ। तर त्यो रणनीति अपनाउँदा सक्षमता त जान्न पर्यो। फेरि सक्षमता नजानिकन त रणनीति यो अपनाइन्छ भनेर भन्न सकिएन हो। प्राथमिक तह र निम्न माध्यमिक तहलाई प्रश्न कसरी आउँछ भने शिक्षकका कुनै 8 सक्षमताहरू उल्लेख गरी 2 सक्षमताको बारेमा संक्षिप्त रूपमा टिप्पणी गर्नुहोस् भनेर आउन सक्छ प्रावि निमाविलाई। माध्यमिक तहलाई अलि फरक कसरी आउन सक्छ, शिक्षकका सक्षमताहरूलाई अभिवृद्धि गर्नका लागि शिक्षकमध्ये दिएका ती 8 सक्षमताहरूलाई के गर्नका लागि थप प्रभावकारिता बनाई शैक्षणिक उद्देश्य हासिल गर्नका लागि कस्ता किसिमका उपायहरू अवलम्बन गर्न सकिन्छ, कस्ता किसिमका रणनीतिहरू हामीले के गर्न सकिन्छ अपनाउन सकिन्छ भन्ने किसिमका प्रश्नहरू हामीले जान्नु पर्यो माध्यमिक तहलाई। तर त्यो जान्दा के पनि जान्न पर्यो सँगसँगै हामीलाई त 8 वटा सक्षमता परेन त्यही लेखाइदिनु न हैन, 8 वटा सक्षमता नि जान्नु पर्यो पहिला। त्यसपछि त्यसलाई अभिवृद्धि गर्न के गर्नु पर्यो जान्नु पर्यो है त। ल म जान्छु। शिक्षकका कतिवटा सक्षमताहरू उल्लेख गरी कुनै दुईको संक्षिप्त टिप्पणी गर्नुहोस्। शिक्षकका सक्षमताहरू अभिवृद्धि गर्न
पहिला यहाँबाट सुरु गरेँ मैले। लेखेको देखिएको छ अहिले आज बोर्ड अहिले। एक दुईजना त हुनुहुन्छ होला नि को होस्ट, बोल्नु त। देखिरहेछ सर, देखिरहेछ सर। देखिएको छ? हजुर देखिरहेछ। ल अनि कुरो बोल्नु भयो नि, प्राविलाई कसरी आउन सकिन्छ त्यो क्वेसन, माविलाई कसरी? थाहा भयो। शिक्षकका सक्षमताहरू उल्लेख गरी कुनै दुईको संक्षिप्त टिप्पणी गर्नुहोस् भनेर प्राविनी माविले आउन सक्छ। माविलाई के आउन सक्छ? यही क्वेसन। शिक्षकका सक्षमताहरू अभिवृद्धि गर्न, तर सक्षमता जान्न पर्यो फेरि माविकाले नि। मैले सक्षमता दोस्रो क्वेसन जान्नका लागि पहिलो क्वेसन जान्न पर्यो। ल हेर्नुहोस्, दोस्रो क्वेसन जान्न के जान्नु पर्यो? पहिलो क्वेसन जान्नु पर्यो। शिक्षकका सक्षमताहरू अभिवृद्धि गर्न कस्ता किसिमका रणनीति र कार्यकौशलहरू अपनाउन सकिन्छ छोटकरीमा व्याख्या गर्नुहोस्। ल अब म सक्षमताहरू के गर्ने, एकदमै इम्पोर्टेन्ट क्वेसन है। मैले 100मा 90% आउन सक्ने गेस गरेको क्वेसन हो यो। ल पहिला शिक्षकले के जान्नु पर्यो भने तपाईले पहिला यो हेर्नुहोस्, कसले गरेको यो जान्नु पर्यो पहिला सुरुमा। शैक्षिक जनशक्ति विकास परिषदबाट शैक्षिक जनशक्ति विकास परिषदबाट, शैक्षिक जनशक्ति विकास परिषदबाट मिति 2072-12-3 मा शैक्षिक जनशक्ति विकास परिषदबाट मिति 2072-12-3 मा पारित भएको केले शिक्षक सक्षमताको प्रारूप पारित भएको शिक्षक सक्षमता प्रारूप 2072 ले के गरेको? शिक्षकको सक्षमता उल्लेख गरेको। जान्नु पर्यो केले उल्लेख गरेको भनेर। यसमा 8 वटा छन्। आठवटा सक्षमता कसले रे उल्लेख गरेको? शिक्षक सक्षमता प्रारूप 2072 ले उल्लेख गरेको 8 वटा। सुरुमा शिक्षक सक्षम बन्नका लागि, शिक्षक विज्ञ बन्नका लागि हो, शिक्षकले के गर्नका लागि एउटा मोडल टिचिङ गर्नका लागि सुरुमा शिक्षक हुनुपर्ने महत्त्वपूर्ण पक्ष हो विषय वस्तुको ज्ञान हुनु पर्यो हो। जलस्रोतको बारेमा पढाइन्छ भने नेपाल जलस्रोतमा कति औँमा पर्छ, नेपाल भन्दा अगाडि कुन छ, नेपालमा जलस्रोत कति मेगावाट विद्युत निकाल्न सकिन्छ, यो हुन्छ नि। सम्पूर्ण विषय वस्तु के हुनु पर्यो? जानकार राख्नु पर्यो। पहिलो विषय वस्तुको ज्ञान। दोस्रो शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। दोस्रो ज्ञान के हुनु पर्यो? शिक्षण सिकाइ विधि। अब विषय वस्तु त जानियो, तर त्यो विषय वस्तुलाई कसरी प्रस्तुति गर्ने,
विषयवस्तुको प्रकृति कस्तो छ, त्यो विषयवस्तुको प्रकृति अनुसार हो छलफल विधिको प्रयोग गर्ने कि खोज अनुसन्धान विधिको प्रयोग गर्ने कि लेक्चर मेथडको प्रयोग गर्ने कि प्रयोगात्मक विधिको प्रयोग गर्ने कि भन्ने शिक्षण सिकाइका विधिहरू, शिक्षण सिकाइका टेक्निक्सहरू शिक्षकले जान्नु पर्यो। शिक्षकसँग अर्को विषयवस्तु जानिसकेपछि त्यो विषयवस्तुलाई कसरी पस्कने, त्यो विषयवस्तुलाई कसरी प्रस्तुति गर्ने भन्ने किसिमको शिक्षण सिकाइ विधि सम्बन्धी पनि के हुनु पर्यो, ज्ञान हुनु पर्यो। अनि बालबालिका सम्बन्धी ज्ञान हुनु पर्यो, उनीहरूको मनोविज्ञान बुझ्नु पर्यो, उनीहरूको इच्छा चाहना आवश्यकता बुझ्नु पर्यो शिक्षकले। त्यो नभइकन शिक्षक सक्षम मानिन्न। सक्षम शिक्षक बन्नका लागि विषयवस्तु पनि जान्नु पर्यो, शिक्षण सिकाइ विधि छनौट गर्न पनि शिक्षण गर्ने तौर तरिका पनि जान्नु पर्यो र बालबालिका सम्बन्धी ज्ञान, बालबालिकाहरूको मनोभावना पनि बुझ्नु पर्यो, बालबालिकाको इच्छा चाहना आवश्यकता पनि बुझ्नु पर्यो, बालबालिका सम्बन्धी के गर्नु पर्यो, ज्ञान यी पनि जान्नु पर्यो भनेर हामीले बुझ्नु जरुरी छ है त। अर्को सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन पनि जान्नु पर्यो शिक्षकले। कसरी वातावरण गर्ने, सिकाइप्रति कसरी अभिप्रेत गर्ने र कक्षा कोठाको व्यवस्थापन कसरी गर्ने, बालमैत्री कक्षा कोठा व्यवस्थापन कसरी गर्ने हो। व्यवस्थापन, सञ्चार तथा सहकार्य। सञ्चार र सहकार्य भनेको एकले अर्कालाई के गर्ने, भएका सूचनाहरूलाई आदान प्रदान गर्ने, त्यो सञ्चार भयो हो। अनि एकले अर्कालाई सहयोग गर्ने, त्यो सहकार्य भयो। सञ्चार तथा सहकार्य। ओहो, डिस्टर्ब नगर्नुहोस् है, म्युट गर्नुहोस् है, आफूले कुनै क्रियाकलाप गर्न लाउनु भएको छ भने। सञ्चार तथा के हुनु पर्यो, सहकार्य हुनु पर्यो। सञ्चार र सहकार्यको अर्थ बुझ्नुभयो। सञ्चार भनेको सूचना आदान प्रदान गर्ने। सिरियलसँग लेखिदिनु पर्छ कि अगाडि पछाडि? सिरियल्ली लेख्ने, अगाडि पछाडि नलेख्ने सकेसम्म। अगाडि पछाडि नलेख्ने, सिरियल्ली। निरन्तर सिकाइ गर्नु पर्यो शिक्षकले। मैले एकपटक जानेकै रे भयो भनेर बस्नु भएन। निरन्तर सिकाइ र के गर्नु पर्यो शिक्षकले, आफ्नो पेसाको पनि विकास गर्नु पर्यो। मैले एकपटक जानेकै रे अब होइन, त्यसकारणले शिक्षकलाई पुनर्ताजगी तालिम दिइन्छ नि शिक्षकलाई, त्यो भनेर निरन्तर सिकाइलाई उत्प्रेरित गरेको पुनर्ताजगी तालिम दिएर हो। बीचबीचमा तालिमहरू, सेमिनारहरू, गोष्ठी गरिन्छ नि, शिक्षकलाई के गरेको हो, उनीहरूलाई निरन्तर सिकाइमा आबद्ध गराएको र शिक्षकले पेशागत विकास पनि गर्न जरुरी छ। कानुनी आधार तथा पेशागत आचार संहिता पनि जान्नु पर्यो। शिक्षकले कानुनी आधार पनि जान्नु पर्यो। बिना सूचना लगातार 15 दिन विद्यालय अनुपस्थित भयो भने विद्यालयले आउट गरिदिन्छ शिक्षक, त्यो पनि जान्नु पर्यो। रक्सी खाएर गयो भने विद्यालयबाट के हुन्छ, निलम्बित हुन्छ शिक्षक। यस्ता कुराहरू पनि जान्नु पर्यो क्या। चिट चोरायो भने शिक्षक के हुन्छ, निलम्बित हुन्छ। कानुनी आधारहरू पनि शिक्षकले जान्नु पर्यो हो। अर्को नयाँ कुरा, सूचना तथा सञ्चार प्रविधि। प्रविधिको नवीनतम प्रविधिको नै प्रयोग गर्न सक्नु पर्यो। जान्नु पर्यो।
हुनु पर्यो। विष वा शिष निकासु भनेर 8वटा पोइन्ट भोग्नु पर्यो। त्यही पनि नभए पनि यति जाब 8वटा त सम्झिहालिन्छ। विषयवस्तुको ज्ञान हुनु पर्यो, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान हुनु पर्यो, बालबालिका सम्बन्धी ज्ञान हुनु पर्यो, सिकाइ वातावरण कक्षाकोठा व्यवस्थापन गर्न सक्नु पर्यो, सञ्चार तथा सहकार्य गर्नु पर्यो, निरन्तर सिकाइ र पेशागत विकास गर्न सक्नु पर्यो, कानुनी आधार र पेशागत सक्नु पर्यो, आचार संहिता गर्नु पर्यो, सूचना तथा के गरे सञ्चार प्रविधिको प्रयोग गर्न सिकाउनु पर्यो है त। अब यो मध्ये दुईटालाई व्याख्या गर्ने भनेको त सकिहालिन्छ नि। विषयवस्तुको ज्ञानलाई व्याख्या गर्न सक्नुहुन्न तपाईहरुले? विषयवस्तुको ज्ञान असल शिक्षक बन्नका लागि के बन्नका लागि? असल शिक्षक बन्नका लागि हो। शिक्षकले शैक्षिक लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि विषयवस्तुको के हुनुपर्छ? गहन ज्ञान हुनुपर्छ र त्यो ज्ञानलाई नै अध्यापति गर्नुपर्छ। आफूले प्राप्त गरेको ज्ञानलाई समय सापेक्ष के गरिरहनुपर्छ? अध्यापति गरिरहनुपर्छ, अपडेट भइरहनुपर्छ भन्नु पर्यो हो। अनि शिक्षकले विषयवस्तु प्रतिको अवधारणा जान्नु पर्यो हो। सिकाइका सिद्धान्तहरूको बारेमा जान्नु पर्यो हो र त्यसलाई व्यावहारिक रूपमा कसरी प्रयोग गर्नुपर्छ भन्ने ज्ञान पनि हुनु पर्यो शिक्षकमा। यति मात्रै होइन, शिक्षकले हो पाठ्यक्रमको राम्रो अध्ययन गर्नु पर्यो। पाठ्यक्रम अनुसारको विषयवस्तुको अध्ययन गर्नु पर्यो। अनि शिक्षकले विषयवस्तुलाई स्थानीय सन्दर्भ अनुसार जोड्न सक्नु पर्यो। शिक्षकले विषयवस्तुलाई समय सन्दर्भ अनुसारको ज्ञान पस्किन सक्नु पर्यो र विषयवस्तुको ज्ञान हुनु पर्यो भनेर हामीले बुझ्नु पर्यो। कति इजी छ हेर्नु त विषयवस्तुको ज्ञान। शिक्षकले कुनै पनि विषयवस्तुमा गहन अध्ययन गर्नु पर्यो हो। शिक्षकले कुनै पनि विषयवस्तुहरूप्रति अप टु डेट हुनु पर्यो। नयाँ नयाँ विषयवस्तुहरूप्रति पनि के हुनु पर्यो? अप टु डेट हुनु पर्यो हैन। शिक्षकले यति मात्र नभई सम्बन्धित विषयको अवधारणा पनि जान्नु पर्यो, सिद्धान्तहरू पनि जान्नु पर्यो हो। अनि त्यति मात्रै नभइकन शिक्षकले आफूले अध्ययन गर्ने पाठ्यक्रमको पनि अध्ययन गर्नु पर्यो, पाठ्यपुस्तकको पनि अध्ययन गर्नु पर्यो हैन र सन्दर्भ सामग्रीहरूको पनि अध्ययन गर्नु पर्यो। यति मात्र नभइकन शिक्षकले के पनि गर्नु पर्यो भने आफूले प्राप्त गरेको ज्ञानलाई, विषयवस्तुको ज्ञानलाई हो यो लोकल हो सन्दर्भ अनुसार जोड्न सक्नु पर्यो हो। स्थानीय सन्दर्भ अनुसार जोड्न सक्नु पर्यो। समयानुकूल समय अनुसारको विषयवस्तुलाई के गर्न सक्नु पर्यो? अन्तर सम्बन्धित गर्न सक्नु पर्यो। विषयवस्तुको ज्ञानमा यो कुराहरू बुझ्नुपर्छ है त। यो तपाईहरु कति विषयवस्तुको ज्ञानमा के कुराहरू चाहिन्छन् त भन्ने विषयको म जान्छु। यो शैक्षिक जनशक्ति विकास परिषद नीति 2072-12-3 पारी भएको शिक्षक सक्षमता 2072 ले शिक्षक सक्षमता उल्लेख गरेको छ हो। उल्लेख गरेको छ जस अन्तर्गत के परे? विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण कक्षाकोठा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेशागत विकास, कानुनी आधार तथा पेशागत समिति सूचना। अब यो विषयगत ज्ञानमा के जान्नु पर्यो भन्ने कुराहरू म भन्दैछु। म अलिकति तपाईहरुलाई आज अलि एकदम गहिरो पढाउँदैछु। यो इम्पोर्टेन्ट क्वेशन भएको कारणले यसको विस्तृतीकरण गरेर पढाउँदैछु। यो विषयवस्तुको ज्ञानभित्र सुरुमा गहन अध्ययन चाहियो। विषयवस्तुको ज्ञानका लागि शिक्षकले विषयवस्तुको ज्ञान गहन अध्ययन मात्रै होइन, के हुनु पर्यो? अध्यावधिक अप टु डेट हुनु पर्यो। अध्यावधिक गर्नु भनेको अप टु डेट हुनु। अप टु डेट हुनु पर्यो शिक्षक। विषयवस्तुको ज्ञान परिवेश अनुसार फरक लिइरहन सक्नु पर्यो के हो। अनि विषयवस्तुको अवधारणा र सिद्धान्त बुझ्नु पर्यो। विषयवस्तुको ज्ञान अन्तर्गत विषयवस्तुको अवधारणा के पनि बुझ्नु पर्यो शिक्षकले हो। सिद्धान्त पनि बुझ्न सक्नु पर्यो। के को अध्ययन के पनि बुझ्न सक्नु पर्यो। पाठ्यक्रम र के पनि बुझ्न सक्नु पर्यो। पाठ्यपुस्तक पनि बुझ्न सक्नु पर्यो शिक्षकले है। यति नभइकन समय सन्दर्भ र स्थानीय परिवेश पनि बुझ्नु पर्यो। के बुझ्नु पर्यो?
विषयवस्तुको ज्ञानका लागि समय सन्दर्भ र के पनि बुझ्नु पर्यो उसले, समय सन्दर्भ र स्थानीय परिवेश। एकदम डिटेलली भनिदिएको छु, म डिटेलली गएको छु एकदमै। विषयवस्तुको ज्ञान शिक्षकलाई नभई नहुने, शिक्षकको अपरिहार्य एउटा सक्षमता भनेको विषयवस्तुको ज्ञान हो। शिक्षकले विषयवस्तुको ज्ञानको लागि अध्ययन गर्नु जरुरी छ। के गर्नु जरुरी छ? अध्ययन। यति मात्र नभइकन नयाँ नयाँ ज्ञानहरूका लागि हो, नयाँ नयाँ सिपहरूको लागि ऊ अप टु डेट हुनु, अध्यावधिक हुनु जरुरी छ। यति मात्र नभइकन कुनै पनि विषयवस्तुको बारेमा अध्यापन गराउने हो भने त्यो विषयवस्तुको अवधारणा पनि शिक्षकले जान्नुपर्छ र ती विषयवस्तुको सिद्धान्त पनि शिक्षकले जान्नुपर्छ। र शिक्षकले विषयवस्तुको सम्बन्धी ज्ञान लिनका लागि हो उसले पढाउने विषयवस्तुको पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीहरूको पनि के गर्नुपर्छ? अध्ययन गर्नु जरुरी छ। यति मात्रै नभइकन शिक्षकले विषयवस्तुको ज्ञान लिँदाखेरि उसले समय कस्तो छ, सन्दर्भ कस्तो छ, स्थानीय परिवेश कस्तो छ, त्यसलाई पनि आकलन गर्न सक्नुपर्छ भनेर हामीले लेख्नु पर्यो है त। अब म अर्कोमा गएँ, लेख्नुहोस्। म एकदम डिटेलली पढाउँदैछु है, यो इम्पोर्टेन्ट क्वेसन भएको कारणले। अर्को तपाईहरुलाई शिक्षण सिकाइ सम्बन्धी विधि, शिक्षण विधि दोस्रो। अब शिक्षण विधि कस्तो हुनुपर्छ त यो पनि हामीले जान्नु पर्यो हो। शिक्षण विधि के को प्रयोग गरेर? नवीनतम प्रयोग गरेर शिक्षण गर्नुपर्छ। त्यो भयो भने विद्यार्थी के हुन्छन्? आकर्षण हुन्छन् भन्नु पर्यो। अनि शिक्षण विधि अपनाउँदा के को प्रयोग गर्ने? धेरै शैक्षिक सामग्रीको प्रयोग गर्ने। शिक्षण विधि कस्तो गर्ने? बाल मैत्री अथवा विद्यार्थी केन्द्रित गर्ने। शिक्षण विधि कस्तो गर्ने? विषयवस्तुको प्रकृति अनुरूप गर्ने। कुनै विषयवस्तुले प्रयोगात्मक खोजेको हुन्छ सिकाइ, कसैले डेमोन्स्ट्रेसन प्रदर्शन सिकेको हुन्छ हो। बाल मैत्री विषयवस्तु अनुरूपको शिक्षण विधि, विषयवस्तुको प्रकृति अनुरूपको। विषयवस्तुको प्रकृति अनुरूपको शिक्षण विधि गर्ने हो। अनि शिक्षण विधिले के गर्नु पर्यो? शिक्षण विधि भित्र के गर्नु पर्यो? निरन्तर मूल्याङ्कन हुनु पर्यो। शिक्षण विधि भित्र के पनि हुनु पर्यो? उपचारात्मक शिक्षण पनि हुनु पर्यो। के पनि हुनु पर्यो रे? यी कुराहरूलाई आत्मसात गर्नु पर्यो है त। शिक्षण विधि भित्र यी कुराहरू हामीले समेटेर लेख्नु पर्यो। भयो। अर्कोमा जाउँ। बालबालिका सम्बन्धी ज्ञान। अर्को बालबालिका सम्बन्धी ज्ञान। बालबालिका सम्बन्धी ज्ञान हुँदाखेरि शिक्षकले के बुझ्नु पर्यो? छोटो छोटोमा भन्दैछु मैले। बालबालिकाको इच्छा, चाहना, आवश्यकता बुझ्नु पर्यो। बालबालिकाको विभिन्न पृष्ठभूमि बुझ्नु पर्यो, आर्थिक, सामाजिक, पारिवारिक हो। अनि बालबालिकाको बौद्धिक स्तर पनि हामीले आकलन गर्न सक्नु पर्यो। बालबालिकाको के पनि, अनि बालबालिकाको सृजनात्मक क्षमताको पनि कदर गर्नु पर्यो। बालबालिकाको विभिन्नतालाई पनि ख्याल गर्नु पर्यो। व्यक्तिगत विभिन्नता,
व्यक्तिगत विभिन्नतालाई नि ख्याल गर्नु पर्यो बालबालिकाहरूको हो। उनीहरूको पृष्ठभूमि भन्ने बित्तिकै सामाजिक आर्थिक राजनीतिक सबै कुरा त्यहीँ पऱ्यो है बालबालिकाको पृष्ठभूमि। बालबालिकाको पूर्व ज्ञानको बारेमा पनि हामी जानकारी हुनु पर्यो। कति सिकेको छ पहिला त्यो कुरो सिकेको छ कि छैन र अब यो सिक्न सक्छ कि सक्दैन, पूर्व ज्ञान पनि हामीले थाहा पाउनु पर्यो। यी विषयवस्तुहरूको बारेमा हामीले आकलन गर्नु पर्यो है त। यी विषयवस्तुहरूलाई बालबालिका सम्बन्धी जानकारी दिँदा उनीहरूको इच्छा चाहना आवश्यकता, उनीहरूको पृष्ठभूमि सामाजिक राजनीतिक आर्थिक सांस्कृतिक भाषिक पृष्ठभूमि हुन्छ नि, पृष्ठभूमिभित्र धेरै कुराहरू समेटिएको छ र उनीहरूको बौद्धिक स्तर कति छ, कति सिक्न सक्छन् कति सक्दैनन् भन्ने हो। बाल मनोविज्ञान उनीहरूको इच्छा चाहना आवश्यकता मनोभावना बाल मनोविज्ञान भित्रै पर्यो त। यही बाल मनोविज्ञान ल बाल मनोविज्ञान हो। उनीहरूको बौद्धिक स्तर कति छ त्यो थाहा पाउनु पर्यो। उनीहरूको सृजनात्मक क्षमता कति छ थाहा पाएर प्रस्फुटन गर्न सक्नु पर्यो। उनीहरूको व्यक्तिगत भिन्नता पहिचान गरी त्यसका आधारमा शिक्षण गर्न सक्नु पर्यो। र पूर्व ज्ञान कति सिकेको छ बालबालिकाले पहिला, अब कति सिक्न सक्छ, यो कुरा पनि हामीले थाहा पाउनु पर्यो है त। अब अर्को बालबालिका सम्बन्धीको भयो। अर्को सिकाइ वातावरण। सिकाइ वातावरण के हुनुपर्छ? स्वतन्त्र हुनुपर्छ, आफ्नै गति र लयमा सिक्ने हुनुपर्छ। आफ्नै गति र केमा लयमा सिक्ने वातावरण हुनुपर्छ सिकाइ वातावरण। यो हामीले जान्नु पर्यो हो। अनि सिकाइ वातावरण के उन्मुख हुनुपर्छ? खोज अनुसन्धानमूलक सिकाइ वातावरण बनाउनुपर्छ कक्षा कोठामा। कस्तो वातावरण बनाउनुपर्छ रे? खोज अनुसन्धान अनि सिकाइ वातावरण के हुनुपर्छ? प्रयोगात्मक, स्वस्थ प्रतिस्पर्धात्मक, सिक्ने वातावरण आदि आदि हो। सिकाइ वातावरण यस्तो हुनुपर्छ भनेर हामीले बुझ्नु पर्यो एक शिक्षकले। आदि आदि सिकाइ वातावरण यस्तो हुनुपर्छ गरेर सिक्ने, स्वतन्त्र आफ्नो गति लयमा। अब अर्कोतिर गए छिटो छिटो टिप्नु होला। म यति भएपछि तपाईँले मजासँग लेख्न सक्नुहुन्छ भन्नेमा म एकदमै छु। बढी लोकेसन पाउनु न नमेट अलि छिटो छिटो लेख्नु है। म यति भएपछि तपाईँले सबैको व्याख्या गर्न सक्नुहुन्छ भन्नेमा म विश्वस्त छु कि। कस्तो हुनुपर्छ सिकाइ वातावरण? स्वतन्त्र किसिमको हुनुपर्छ। आफ्नो विद्यार्थीले आफ्नो गति र लयमा सिक्नुपर्छ। विद्यार्थीहरूलाई खोज तथा अनुसन्धानमा जोड दिन लगाउनुपर्छ। उनीहरूलाई सहयोगात्मक भावनाको विकास गर्ने वातावरण निर्माण गर्नुपर्छ हो। स्वास्थ्य प्रतिस्पर्धात्मक वातावरणको निर्माण गर्नुपर्छ र गरेर सिक्ने वातावरणको निर्माण गर्न सकियो भने हो शिक्षक सक्षम मानिन्छ। यो भन्दा अरू प्रशस्त वातावरणका कुरा छन्। मैले मुख्य कुराहरू लेख्दैछु। सबलाई म्युट गरिदेऊ त, एउटा लाइन को होस्ट नदेऊ, सबैलाई। अब अर्को त हामी गयौं सञ्चार तथा सहकारी। अब यो सञ्चार तथा सहकारी कस्तो सञ्चार सहकारी हुनुपर्छ भनेर हामीले जान्नु पर्यो। शिक्षकको सक्षमता मध्ये शिक्षकले जान्नुपर्ने, शिक्षकमा नभई नहुने भनेको के हो? सञ्चार तथा के अरे सहकारी। के गर्नु पर्यो? शिक्षकले अन्तर्क्रिया गर्नु पर्यो, अन्तर्क्रियामा जोड दिनु पर्यो हो। दोहोरो सञ्चार गर्नु पर्यो। के गर्नु पर्यो? दोहोरो सञ्चार गर्नु पर्यो शिक्षकले। शिक्षकले के गर्नु पर्यो? अर्को पूर्ण सहभागितामा जोड दिनु पर्यो। पूर्ण सहभागिता
आपसी अन्तर सम्बन्ध कायम गर्नु पर्यो सहकार्य के गर्नु पर्यो रे आपसी अन्तर सम्बन्ध अनि सञ्चार तथा सहकार्यको सञ्चारको मध्ये शिक्षकले उपयुक्त के पनि गर्नु पर्यो परामर्श पनि दिनु पर्यो भनेर हामीले जान्नु पर्यो है त निरन्तर सिकाइ र पेशागत विकासको कुरा गर्दैछु अब म सञ्चार तथा सहकार्य अन्तर्गत शिक्षकले अन्तर्क्रिया गर्नु पर्यो एक आपसमा अन्तर्क्रिया गरेर सूचना आदान प्रदान गर्न सक्नु पर्यो दोहोरो सञ्चार गर्न सक्नु पर्यो पूर्ण सहभागिता गर्न सक्नु पर्यो आपसी अन्तर सम्बन्ध कायम गर्नु पर्यो सहकार्यका लागि र आवश्यकता परेमा शिक्षकले परामर्श पनि दिन सक्नु पर्यो यो शिक्षकको सक्षमता भित्र पर्ने गुणहरू हुन् है छोटो छोटो लेख्नुहोस् अब हामीले निरन्तर सिकाइ र पेशागत विकास शिक्षकको अर्को सक्षमता निरन्तर सिकाइ र पेशागत विकास यो शिक्षकको अर्को नभई नहुने पाटो हो निरन्तर अध्ययन गर्नुपर्छ उसले के गर्नुपर्छ निरन्तर अध्ययन सिकाइका लागि के गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ नियमित अध्ययन गर्नुपर्छ जुन अन्तर्गत समकालीन विषयवस्तु र समकालीन समाजको बारेमा अध्ययन गर्नुपर्छ समकालीन विषयवस्तुको बारेमा जानकार हुनुपर्छ शिक्षक हो अनि शिक्षकले सृजनशीलताको पनि विकास गर्नुपर्छ शिक्षकले आफ्नो सृजनशीलताको पनि विकास गर्नुपर्छ शिक्षणमा आफैले नयाँ नयाँ कला नवीनतम पेशागत विकासका लागि के नवीनतम प्रविधिको पनि प्रयोग गर्नुपर्छ नवीनतम प्रविधिको के गर्नुपर्छ प्रयोग गर्न सक्नुपर्छ तब मात्र पेशागत विकास हुन्छ भनेर हामीले बुझ्नु पर्यो अनुसन्धान खोज गर्नु पर्यो निरन्तर सिकाइका लागि नियमित अध्ययन गर्नु पर्यो समकालीन विषयवस्तुहरूको बारेमा अध्ययन गर्नु पर्यो हैन आफ्नो सृजनशीलता विकास गर्नु पर्यो शिक्षकले शिक्षणमा नयाँ नयाँ नवीनतम सिपहरूको प्रयोग गर्नु पर्यो नवीनतम सिप भनेको सृजनशीलता हो अनि नवीनतम सिप मात्रै हैन नयाँ नयाँ प्रविधिहरूको पनि के गर्नु पर्यो प्रयोग गर्नु पर्यो तालिम लिनु पर्यो शिक्षा पेशागत विकासका लागि के लिनु पर्यो पेशागत विकासका लागि गुड तालिम लिनु पर्यो भनेर हामीले बुझ्नु पर्यो अब म जान्दैछु कानुनी आधार र पेशागत आचार संहिता कानुनी आधार र पेशागत आचार संहिता कानुनी आधार र पेशागत आचार संहिताको बारेमा म भन्दैछु हो शिक्षकले आफू नैतिक व्यवहार प्रदर्शन गर्नु पर्यो नैतिक वान गर्नु पर्यो आफू पहिला हो पेशागत आचार संहितालाई ध्यान पुग्ने तरिकाले अनि ऐन नियम कानुनहरू अध्ययन गर्नु पर्यो के गर्नु पर्यो ऐन नियम कानुनको अध्ययन र पालना गर्नु पर्यो अध्ययन पनि गर्नु पर्यो त्यसको के पनि गर्नु पर्यो पालना पनि गर्नु पर्यो शिक्षकले आफू नैतिकवान पनि बन्न सक्नु पर्यो हो र विद्यार्थीको हितमा रहने प्रतिबद्धता पनि व्यक्त गर्नु पर्यो विद्यार्थीको हितमा रहने हितमा काम गर्ने के हुनु पर्यो प्रतिबद्धता पनि जाहेर गर्न सक्नुपर्छ शिक्षकले यति मात्रै नभइकन शिक्षकले सामाजिक मूल्य मान्यता अनुरूपको व्यवहार देखाउन सक्नु पर्यो सामाजिक मूल्य मान्यता बमोजिम व्यवहार प्रदर्शन पनि गर्नु पर्यो यस्ता कुराहरू कानुनी आधारहरूमा हामीले जान्नुपर्छ भनेर जान्नु पर्यो
यी कुराहरूलाई तपाईँले कानुनी आधारमा समेट्नु होला। कुरो बुझ्नु भएको छ कि छैन? अब त च्याट मात्रै हो, हल्ला बढी गरेछ। नैतिकवान हुनु पर्यो शिक्षक, ऐन नियम कानुन अध्ययनको पालना गर्नु पर्यो शिक्षक। बुझिएको छ सर, हजुर बुझिएको छ सर, ठिक छ। कतिवटा छन् र सक्षमता ल बुझेका भयो भन्नुहोस्। 8 वटा सर। 8 वटा। म लास्टमा जोइन माम सर 8 वटा छन् भने थाहा छ। अब शिक्षक नैतिकवान बन्नु पर्यो, ऐन नियम कानुनको अध्ययन गर्नु पर्यो, पालना पनि गर्नु पर्यो शिक्षकले। शिक्षकले विद्यार्थीको हितमा रहने प्रतिबद्धता पनि व्यक्त गर्नु पर्यो। शिक्षकले सामाजिक मूल्य मान्यता बमोजिम आफ्नो आचरण पनि देखाउन सक्नुपर्छ। यो शिक्षकमा हुने अर्को सक्षमता, शिक्षकमा नभई नहुने गुण। 8औं नम्बर। अब म गए 8औं नम्बरमा के छ रे भन्नुहोस्। मैले त त्यही सञ्चार र सहकारी हो कि जस्तो लाग्छ सर, तर यहाँ त आइसक्यो त्यो कारण सञ्चार र सहकारी त 5 मा हो, 5 मा हो। मलाई त्यस्तो लाग्छ, म पछाडि जोइन भएँ। सूचना तथा सञ्चार हो, सूचना तथा सञ्चार प्रविधि पुरा उस्तै उस्तै रहेछ त्यो प्रयोग गरेका छौं नि। हजुर सर, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेका छौं। हामीले एप्लिकेसन प्रयोग गरेका छौं नि युनियन एजुकेसनको। के को प्रयोग गर्यौं? सूचना तथा सञ्चारको प्रयोग गर्यौं। के सूचना तथा प्रविधिको प्रयोग गर्यौं। नझुक्किनुस् है। तपाईले भन्छ सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सहकारी भनेको सूचना दिने हो, जानकारी दिने हो, एक आपसमा सहकार्य गर्ने, अन्तरक्रिया गर्ने। सूचना तथा सहकारीको, सञ्चार तथा सहकारीको, सञ्चार तथा सहकारीको के हो रे? सूचना दिने, जानकारी दिने, जानकारी लिने, अन्तरक्रिया गर्ने, एकलाई अर्कोलाई सहयोग गर्ने हो। शिक्षकले आफ्ना सहपाठीसँग जानकारी लिने, सहपाठीलाई जानकारी दिने, सरसल्लाह दिने, सरसल्लाह लिने। सूचना के रे? सञ्चार तथा के भयो त्यो? सञ्चार तथा सहकारी भयो। अब यो त फरक छ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग हो। यो प्रविधिको के हो? प्रयोग गर्ने। जस्तै जुमको प्रयोग गर्ने हो, एप्लिकेसनको प्रयोग गर्ने हो, हैन? त्यसको प्रयोग गर्ने भन्न खोजेको हो है। यसले सूचना तथा सञ्चार प्रविधिले हामीलाई एकीकृत विषयवस्तुको छनौट, एकीकृत शिक्षणमा जोड दिन्छ। एकीकृत विषयवस्तुको छनौटमा जोड दिन्छ हो। यसको प्रयोग गर्नु पर्यो हामीले हो। डिजिटल सामग्रीहरूको प्रयोग गर्नु पर्यो। डिजिटल सामग्रीको प्रयोग गर्न सहयोग पुर्याउँछ यसले हो। यसले डिस्टेन्स लर्निङलाई पनि सहयोग पुर्याउँछ। दूर डिस्टेन्स लर्निङ हो, एकदम टाढा टाढाको लर्निङ पनि। यसले सूचना तथा सञ्चारको प्रविधिकरणले सेल्फ इभ्यालुएसन, आत्ममूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै गर्न, इभ्यालुएसन मा पनि यसले सहयोग पुर्याउँछ। सेल्फ इभ्यालुएसन हो, स्व मूल्याङ्कन। जसले के भन्छ? स्व मूल्याङ्कन। यसले इजी लर्निङ पनि बनाउँछ। के बनाउँछ? सजिलो सिकाइ बनाउँछ। विश्वव्यापी सिकाइ, ग्लोबल लर्निङ के बनाउँछ रे यसले? ग्लोबल लर्निङ, विश्वव्यापी सिकाइ। विश्वव्यापी सिकाइ गर्न पनि सहयोग पुर्याउँछ। केमा सहयोग पुर्याउँछ रे यसले? यी विषयवस्तुहरूको बारेमा जान्नुभयो। अब व्याख्या गर्न त सक्नुहुन्छ। यो 1 नम्बरको क्वेसन मैले धेरै भन्न परेन, सक्नुभयो हैन? सक्नुहुन्छ 1 नम्बरको क्वेसनको एन्सर लेख्न? सकिन्छ सर। अब यस्तो मैले पुरै डेप्थमा गरेर पढाइदिएको छु हेर्नु। अनि यो माविको छुट्टै लेख्नु भएको छ नि सर, त्यहाँनिर तन्त्र मावि भनेर। मावि जाँदैछ, म बल्ल मावि जाँदैछु। अब ठीक छ। माविले पनि यो नजानिकन यस्तो क्वेसनै सल्भ गर्न सक्नुहुन्छ? सकिन्छ। पहिला यो विषयवस्तु जान्नु पर्यो माविले यो क्वेसन सल्भ गर्नको लागि। अब बल्ल प्राविधिक माविका साथीहरू लाभान्वित हुनुभयो। यो क्वेसन घरमा आफै ट्राई गर्ने एकपटक। कस्तो लेख्नु चाहिँ मैले तपाईहरुले ट्राई गरेका क्वेसनहरु हेरिरहेको छु है। तपाईहरुको लेखाइको स्तर यस्तो मिठो छ, थोरै छ। अब शब्द छनौटतिर जानु। लेखाइको प्याटर्न यति मिठो बनाउनु भएको छ, म एकदम खुसी छु त्यसमा। लेख्ने प्याटर्न छ नि,
लेख्ने प्याटर्न तपाईहरुले राम्रो गर्नु भएको छ के सुरुमा पृष्ठभूमि लेख्ने अनि ट्याक्क बीचमा बुदा लेख्ने अनि त्यसको के गर्ने अन्त्य गर्ने त एकदम म खुसी छु तपाईहरुको त्यो लेख्ने प्याटर्न देखेर विषयवस्तुहरु पनि तपाईहरुले अकल झुकल पार्नु भएको छ है तर तपाईहरुको अलिकति अझै पनि कमजोरी शब्द चयनमा छ केमा छ शब्द चयनमा अझै पनि मैले कमजोरी देखिरहेको छु है त उपयुक्त शब्द उपयुक्त ठाउँमा उपयुक्त बुदामा अलिकति अझै चुकिरहनु भएको छ मैले तपाईहरुको एन्सर चेक गरिरहन्छु फुर्सदमा फुर्सद हुने बित्तिकै मैले तपाईहरुको टीएससी प्रिपरेसनको रूपमा तपाईहरुको एन्सर चेक गरिरहेको हुन्छु ल अब जाउँ अब यसरी जाउँ यो पहिलो नम्बरको क्वेशनको एन्सर भइसक्यो यो तपाईहरुले 8 वटा उल्लेख गरेर दुईटाको व्याख्या गर्नुस् भोलि प्राविधिक माविका साथीहरु र प्राविधिक माविका साथीहरुले यो रचनात्मक क्वेशन पनि एन्सर लेख्न सिक्नुस् कसरी लेख्न पर्ने छ यता हेर्नुस् यसलाई शिक्षकका सक्षमताहरू अभिवृद्धि गर्न कस्ता किसिमका रणनीति र कार्यकौशलहरू अपनाउनु पर्छ पहिला हामीले सक्षमता थाहा पाउनु पर्यो पहिला हामीले के थाहा पाउनु पर्यो सक्षमता अनि त्यही अनुसारको रणनीति लेखिदिन्छु भाइ यता हेर्नुस् पहिलो के हुनु पर्यो विषयवस्तुको ज्ञान दोस्रो के हुनु पर्यो शिक्षण विधिको बारेमा ज्ञान हुनु पर्यो तेस्रो हामीले के भनेको थियो हामी क्रमबद्ध लेख्ने है सकेसम्म के लेख्ने क्रमबद्ध बालबालिका सम्बन्धी ज्ञान हुन पर्यो चौथो वातावरण हैन वातावरण कक्षा व्यवस्थापन वातावरण र कक्षा व्यवस्थापन पाँचमा के हुनु पर्यो हो संचार सहकारी छमा भन्नु निरन्तर सिकाइ सातमा कानुनी आधार र पेशागत आचार पेशागत के आचार समिति आठमा संचार तथा सूचना प्रविधि सूचना तथा संचार प्रविधि होला नि सूचना तथा संचार प्रविधि ल तपाईले के भने यो त जान्नै पर्यो लेख्न एकछिन शिक्षकका सक्षमताहरू अभिवृद्धि गर्न कस्ता किसिमका रणनीति र कार्यकौशलहरू अपनाउन सकिन्छ लेख्नुहोस् विषयवस्तुको ज्ञानलाई शिक्षकले विषयवस्तुको ज्ञान लिन के गराउनु पर्छ यो हो क्या हामीले लेख्नु पर्ने तपाईलाई सिधै लेख भनेर आउँदैन माविलाई शिक्षकको विषयवस्तुको ज्ञान अभिवृद्धि गर्न शिक्षकको के गर्नका लागि विषयवस्तुको ज्ञान के गर्नका लागि अभिवृद्धि गर्नका लागि केमा जोड दिने सो अध्ययनमा के गर्ने प्रेरित गर्ने हो अनि के गर्ने सो अध्ययनमा के गर्ने प्रेरित गर्ने हो सन्दर्भ सामग्री पाठ्यक्रम हो पाठ्य पुस्तक र ई लाइब्रेरीको प्रयोगमा जोड दिने ई लाइब्रेरीको प्रयोगमा जोड दिने हो यो किसिमको उपायहरू अपनाउनु पर्यो है त सो अध्ययनमा प्रेरित गर्ने सन्दर्भ सामग्री प्रयोग गर्न प्रेरित गर्ने पाठ्यक्रम र पाठ्यपुस्तकको अध्ययनमा जोड दिने जोड गर्न लगाउने र यति पनि सकेन भने शिक्षा विषयवस्तुको ज्ञान प्राप्त गर्नका लागि शिक्षकलाई केमा ई लाइब्रेरीको प्रयोगमा जोड दिने ई लर्निङमा जोड दिने कहीँ केही पाइएन भने अन्तिममा ई लाइब्रेरीमा त सबै कुरो पाइन्छ सबै विषयवस्तु पाइन्छ पाठ्यपुस्तक पनि पाएन पाठ्यक्रम पनि पाएन सन्दर्भ सामग्री पनि पाएन भने अन्तिममा कहाँ जाने ई लाइब्रेरीमा गएर ई लर्निङ गरेर विषयवस्तुको ज्ञान प्राप्त गर्ने हो विषय एउटा
शिक्षकको सक्षमता विषयवस्तुको ज्ञानको सक्षमता अभिवृद्धि गर्नका लागि यी लाइब्रेरीको प्रयोगमा शिक्षकलाई डोर्याउनु पर्छ एउटा। अर्को शिक्षण विधि शिक्षकको अभिवृद्धि गर्नका लागि के गर्ने शिक्षकलाई विषयवस्तुको प्रकृति अनुरूपको शिक्षण विधि अनोटमा र प्रयोग सम्बन्धी के दिने तालिम दिने प्रयोग सम्बन्धी के दिने तालिम दिने विषय वस्तुको प्रकृति अनुरूपको शिक्षण विधि छनौट र प्रयोग सम्बन्धी के दिने तालिम दिने। यो गर्दाखेरि शिक्षकको सक्षमता अभिवृद्धि हुन्छ। अर्को बाल मनोविज्ञानमा आधारित शिक्षणका लागि मनोपरामर्शका सिपहरू अभिवृद्धि गर्ने। शिक्षकको मनोपरामर्शको सिप शिक्षकको अभिवृद्धि नभइकन सक्षमता अभिवृद्धि हुँदैन हो। बाल विज्ञानमा बाल मनोविज्ञानमा आधारित बाल मनोविज्ञान है बाल मनोविज्ञानमा आधारित शिक्षणका लागि मनोपरामर्शको सिप अभिवृद्धि गर्ने शिक्षकमा मनोपरामर्श भनेको थाहा छ? ए साथी हो हेलो हजुर सर हजुर मनोपरामर्श भनेको थाहा छ हजुरलाई? उसलाई चाहिँ काउन्सिलिङ गर्ने। गुड गुड गुड। अब अर्को वातावरण र कक्षा व्यवस्थापनमा अब के गर्ने त शिक्षकलाई वातावरण राम्रो बनाउनका लागि कक्षा व्यवस्थापन गराउनका लागि शिक्षकलाई के गर्नुपर्छ त हामीले? र तपाईले वातावरण राम्रो बनाउन नि सक्नु भएन कक्षाकोठा व्यवस्थापन पनि गर्न सक्नु भएन भने शिक्षकले के गर्ने? कक्षाकोठा व्यवस्थापन सम्बन्धी तालिम दिने हैन स्रोत साधनको उपलब्धताको साथै समुचित प्रयोग सम्बन्धी नमुना कक्षाहरू प्रस्तुत गर्ने। शिक्षकलाई यसो गर उसो गर मात्रै गरेर भएन क्या। शिक्षकलाई यसरी गर भनेर नमुना कक्षा पनि देखाउनु पर्यो। हामी त सजिलै यसो गर त्यसो गर भन्न सक्छौं, यसरी गर भनेर कहिले नि भन्न सक्दैनौँ। त्यही भएर बिग्रिन्छ। विद्यार्थीलाई पढाउन नसक्ने राम्रोसँग त्यही हो। विद्यार्थीलाई यसो गर भन्न सकिन्छ, विद्यार्थीलाई त्यसो गर भन्न सकिन्छ, तर विद्यार्थीलाई यसरी गर भन्नु पर्यो क्या हामीले। हो यसले भन्न खोजेको बुदाले यही हो। स्रोत साधनको उपलब्धताको साथै समुचित प्रयोग यो स्रोत साधनको समुचित प्रयोग सम्बन्धी नमुना कक्षाहरू प्रस्तुत गर्ने हो। शिक्षकलाई स्रोत साधनको व्यवस्थापन यसरी गर है, वातावरण यसरी प्रस्तुत गर, डेमो क्लास गुड, वातावरण यसरी निर्माण गर है, कक्षाकोठाको व्यवस्थापन यसरी गर है भनेर विज्ञले शिक्षकलाई कक्षाकोठा व्यवस्थापनको कक्षा देखाइदिनु पर्यो क्या, नमुना कक्षा देखाइदिनु पर्यो। बुझ्नुभयो? एकजना विज्ञले कक्षाकोठा व्यवस्थापनको नमुना कक्षा देखाइदिनु पर्यो। वातावरण निर्माण यसरी गर्ने हो, वातावरण निर्माण गर भन्ने होइन, वातावरण निर्माण यसरी गर भनेर देखाइदिनु पर्यो भनेको है त। अर्को सञ्चार तथा सहकार्य। ल शिक्षकलाई सञ्चार तथा सहकार्य गर्नका लागि के गर्ने? शिक्षकले के गर्नु पर्यो? त्यो अभिवृद्धि गर्नका लागि सबैको
अब सञ्चार तथा सहकार्य गर्नका लागि मनमा आयो, उसमा आएन। सञ्चार तथा सहकार्यका लागि श्रोताहरू मध्येबाट हो, सञ्चार तथा सहकार्य गर्नका लागि श्रोताहरू मध्येबाट के गर्ने? श्रोताहरूलाई भन्ने मात्रै होइन, उनीहरूको पनि के लिने? आवाज लिने। श्रोताहरू मध्येबाट उपयुक्त आवाज लिने। उपयुक्त आवाज के लिने र एक आपसमा सहयोग वातावरण निर्माण गर्ने। कला सिकाउने, सिप सिकाउने। अब अर्को निरन्तर सिकाइ र पेशागत विकासका लागि के चाहियो? तालिम प्रदान गर्ने हो। निरन्तर सिकाइका लागि नवीनतम प्रविधिको प्रयोगमा जोड दिने, कानुनी आधारका लागि ऐन, नियम, कानुन सम्बन्धी गोष्ठी सेमिनारहरू गर्ने। गोष्ठी सेमिनार गर्ने, ऐन, नियम, कानुन सम्बन्धी के गर्ने? गोष्ठी सेमिनारहरू गर्ने। सूचना तथा सञ्चार प्रविधिको प्रयोगका लागि शिक्षकको यो सिप अभिवृद्धि गर्नका लागि, शिक्षकको के गर्नका लागि? यो सिप सूचना तथा सञ्चार प्रविधिको विकासका लागि शिक्षकलाई के गर्ने? स्रोत व्यवस्थापन गर्ने, आर्थिक स्रोत जुटाउने, हो। सहपाठी बीच अन्तर्क्रिया गर्ने, सहपाठी बीच सिप आदान प्रदान गर्ने। सहपाठी बीच के गर्ने? सिप आदान प्रदान गर्ने। यस्ता किसिमका कुराहरू सिकाउनु पर्यो। ए माविका साथीहरू हजुर सर, लेख्न सक्नुहुन्छ यो क्वेशनको एन्सर? अब सकेला सर, प्रयास गर्छु। एन्सर मैले लेख्दिएको छु। अब के सकेला हो त्यही मैले के गरेको छैन, सिस्टमेटिक एन्सर नलेखेको त हो नि, एन्सर त लेखिदिनै सक्छु। एन्सर त सबै लेखिदिए नि। ल कुन हुनुहुन्छ भने लीलाजी, ल तपाईँ माविको कच्चे भने जस्तो भन्नुभएको थियो, एकछिन केही छ? लीलाजी हजुर सर, केही छ यसमा सोध्नुपर्ने? बुझ्न त धेरै बुझ्दिया छ सर, तर हामी आफैलाई सिस्टमेटिक तरिकाले आन्सर लेख्ने प्रयास गरिन्छ। ठिक छ, यसको यो क्वेशनको एन्सर लेख्नुहोस् है त। मैले फ्रेमवर्क मात्रै दिएँ, मिलाएर सिस्टमेटिक एन्सर तपाईँले लेख्ने।
हस् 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 सर लक्ष्मीजी हेलो लक्ष्मी ढकाल यहाँ च्याट गर्दै हुनुहुन्थ्यो लक्ष्मी ढकालजी हेलो हेलो हजुर सर ठिक छ ठिक छ सर केही छ समस्या यसमा आजको त एकदमै इम्पोर्टेन्ट क्वेसन हो नि मैले धेरै नै मेहनत गरेर पढाएको छु आजको क्वेसनलाई हस् सर हामी लेख्छौँ नि सिस्टमेटिक बनाएर हजुरले चेक गर्नु होला सकेसम्म प्रयास गर्छौँ राम्रो लेख्नको लागि कतिसम्म भयो हजुरले भन्नु होला ल यो कुरा बुझ्नुभयो नि सक्षमता पहिला सक्षमता जान्नु पर्यो होइन सक्षमता जानिसकेपछि त्यो सक्षमतालाई अभिवृद्धि गर्न के गर्नुपर्छ दुईटै कुरा जान्नु पर्यो कि माविले त है यसरी पहिला सक्षमता जान्नु पर्यो त्यसको अभिवृद्धि गर्न के गर्ने भन्ने जान्नु पर्यो बुझ्नुभयो बुझिएछ सर क्लियर अर्को सिधै ढकालजी आज यति आएपछि मैले छोड्छु तपाईँहरूले एन्सर हेर्नु त एन्सर त मैले लेखिसकेको छु हेर्नुहोस् सर त्यो म अलि पछाडि जोइन भएको सक्षमता भनेको के हो यसलाई ट्याक्क बुझिने भाषामा भनिदिन्छ सर सक्षमता कम्पिटेन्सी भन्छ इङ्ग्लिसमा शिक्षकको सक्षमता भनेको शिक्षकले जान्नुपर्ने कार्य नभई नहुने शिक्षकसँग बुझ्नुभयो नि सक्षमता उसँग हुनपर्ने क्षमता ल शिक्षकको सक्षमता भनेको के हो यो शिक्षकका सक्षमता भनेको शिक्षकसँग हुनपर्ने क्षमता एकदम सरल भाषामा बुझ्नुभयो बुझ्यो सर शिक्षकले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनका लागि उसँग हुनुपर्ने दक्षता क्षमता सिप त्यसैलाई शिक्षकको सक्षमता भनिन्छ कति कुरा क्लियर हेर्नुहोस् शिक्षकले शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन उद्देश्यमूलक बनाउन हो र उद्देश्य हासिल गर्नका लागि शिक्षकसँग नभई हुनुपर्ने हो अत्यावश्यक शिक्षकको सिप शिक्षकको ज्ञान शिक्षकको दक्षता यसैलाई शिक्षकको सक्षमता भनिन्छ पुरा सिएलईआर क्लियर छ तपाईहरुलाई कहिले कहिले केएलईआर क्लियर हुन्छ अनि मिस्टेक हुन्छ ल छुट्याउँ त आजको क्लास हुन्छ सर कसैसँग केही छ सर मेरो एप्सबाटै चलेन त्यो टेक्निशियनलाई है एप्सको बारेमा मलाई फोनै नगर्ने मैले नि टेक्निशियनलाई उहाँको चलेन रे गरिदेऊ त भन्ने हो सिधै टेक्निशियनलाई फोन गरिदिनु नम्बर दिन्छु ल दिनुस् त सर टेक्निकल समस्याको बारेमा तपाईहरुले मलाई फोन गरिदिनु र टेक्निशियनलाई फोन गर्नुभयो भने टेक्निशियनलाई फोन गर्नुभयो भने एक स्टेप अगाडि हुनुभयो सर मेरो हिजोको छुटेहाम टिचिङ मेटेरियलमा रहेनछ आउँछ होला नि सर टिचिङ मेटेरियलको सफ्टवेयर अपडेट हुँदैछ आउँछ टेक्निकल समस्याको बारेमा 9826130506 यो हाम्रो टेक्निशियन विवेकजी हुन् उहाँलाई 2 बजेतिर मात्रै फोन गर्नु होला 2 बजेको आसपासमा फोन गर्नु भएन उहाँ इजिली अवेलेबल हुनुहुन्छ अरु बेला अवेलेबल नहुन पनि सक्नुहुन्छ 2 बजे मात्रै 2 बजेको आसपास ए हस् सर 9826130506 है उहाँको अहिले परीक्षा चलिरहेको छ के त्यही भएर 2 बजे फोन गर्नु भने मैले टेक्निशियनको छुट्याए है त आजलाई हस् सर आजको विषयवस्तु एकदमै इम्पोर्टेन्ट छ एकदमै के